हेलो भाइ बहिनीहरू, हजुरहरूलाई फेरि पनि नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ म क्लास 6 क्लासको हैन मिक्सर भन्ने च्याप्टर स्टार्ट गर्न गइरहेकी छु है। हुन त मैले प्रिभियस च्याप्टरमा पनि मिक्सरको कुरा गरेको छु है। एक्चुअली यो मिक्सर भन्ने च्याप्टरमा चाहिँ हामीले हल्का डिटेलमा अनि डिफ्रेन्ट टाइपको मिक्सरलाई कसरी सेपरेट गर्ने भन्ने कुरा हैन, सेपरेसन अफ मिक्सर भन्नेलाई चाहिँ अलिक फोकस गर्छौँ है। ल फेरि इन्ट्रोडक्सनमा हैन त्यही कुरा गर्दैछु है। जस्तै हामीले खाने चिया पनि मिक्सरै हो है, जसमा के हुन्छ मिल्क हुन्छ हैन, टी लिभ्स हुन्छ, सुगर हुन्छ, वाटर हुन्छ है। त्यस्तै गरी हामीले खाने चामलमा कहिलेकाहीँ के हुन्छ ढुङ्गा परेको हुन्छ हैन, अनि अनवान्टेड चिजहरू परेको हुन्छ हैन, त्यो पनि अर्को टाइपको मिक्सर हो है। त्यस्तै गरी हैन मैले एक्चुअली इक्जाम्पलहरू चाहिँ किन देखाउनु खोजेको भन्दाखेरि मिक्सर डिफ्रेन्ट टाइपको हुन्छ भन्नाले डिफ्रेन्ट टाइपको मिक्सरलाई डिफ्रेन्ट तरिकाले सेपरेट गर्न मिल्छ हैन। एउटै तरिकाको सेपरेसनले सबै मिक्सरलाई काम गर्दैन भन्नलाई हैन मैले इक्जाम्पलहरू देखाउन लागेको है। अरू पनि इक्जाम्पलहरू देखाउँछु हैन। त्यस्तै एयरमा के हुन्छ, अक्सिजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अरू ग्यासेसहरू हुन्छ हैन। यो पनि डिफ्रेन्ट टाइपको मिक्सर हो, हजुरलाई थाहा नै भयो होला हैन। यो हेरेर पनि एउटै टाइपको सेपरेसनले सेपरेट गर्न मिल्दैन भन्ने कुरा हैन। जस्तै अब चियामा हामीले चिया छानेको र चियापत्ती निकाल्छौँ हैन। अब त्यही चिया छान्नेले अब चामलको ढुङ्गाहरू त छान्न सक्दैन नि त हैन। अनि चिया छान्नेले एयरबाट अरू इम्पोर्टेन्ट अक्सिजन, कार्बन डाइअक्साइडलाई पनि सेपरेट गर्न सक्दैन नि त। त्यही भएर डिफ्रेन्ट टाइप अफ सेपरेसन हुन्छ हैन, डिफ्रेन्ट टाइप अफ मिक्सरको लागि भनेको है। अब हैन मैले पहिला च्याप्टरमा पनि भनिसकेँ हैन, कम्बिनेसन अफ टु अर मोर सब्स्टेन्सलाई चाहिँ के भन्छ भने मिक्सचर भन्छ है। जुन चाहिँ केमिकल रियाक्सन गर्दैन कम्बाइन गर्दाखेरि है। अनि कन्स्टिट्युएन्ट अफ मिक्सचर आर नोन एज कम्पोनेन्ट है। जस्तै यो कम्पोनेन्ट भनेको टीमा के कम्पोनेन्ट छ भनेपछि मिल्क छ, टी लिभ्स छ, सुगर छ, वाटर छ है। अनि त्यस्तै एयर पनि एउटा मिक्सचर हो हैन, जुन चाहिँ नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड अनि अरू मिक्सचरले बनेको छ है। त्यही भएर हैन यो अरू ग्यासेसहरू जस्तै अक्सिजन, नाइट्रोजन हैन, कार्बन डाइअक्साइडहरू चाहिँ के भयो एयरको कम्पोनेन्ट भयो है। The property of component of mixture are not lost, they are not mixed in any fixed ratio हैन। भनेको यसको प्रपर्टी लस हुँदैन। जस्तै मैले पहिलाको च्याप्टरमा एउटा पिक्चर देखाएको थिएँ हैन, डिफ्रेन्ट टाइप अफ कलर अफ क्यान्डीलाई मैले मिक्स गरेँ भने त्यो केमिकल रियाक्सन गर्दैन नि त। त्यो डिफ्रेन्ट टाइप अफ क्यान्डीको कलर पनि डिफ्रेन्टली थाहा हुने गरी नै बसेको हुन्छ अनि हामीले त्यसलाई डिफ्रेन्टली नै सेपरेट गर्न सक्छौँ नि त हैन। त्यही भएर यहाँ कुनै फिक्स रेसियोमा कम्बाइन गर्न नि पर्दैन मिक्सरको लागि है। कम्पोनेन्ट अफ मिक्सर क्यान बी इजिली सेपरेटेड विथ भेरियस फिजिकल मेथड है। जस्तै कम्पाउन्डको केसमा सेपरेसन गर्न चाहिँ अलिक कम्प्लेक्स केमिकल मेथड चाहिन्छ हैन। अनि मिक्सरको केसमा चाहिँ फिजिकल मेथडले सजिलो हैन, हामी जो कुनै पनि गर्न सक्ने मेथडले हैन सेपरेट गर्न सकिन्छ है। अब मिक्सरको सेपरेसन कस्तो टाइपको कस्तो मिक्सर हुन्छ भन्ने कुरा थाहा पायौँ हैन। अझै टाइप्स अफ मिक्सरको बारेमा हेरौँ है त। एक्चुअली कस्तो हुन्छ भन्दाखेरि हैन टाइप अफ मिक्सरमा अब जस्तै यहाँ के कुरा फ्रुट जुसको कुरा गरे हैन, कोल्ड ड्रिङ्क्सको कुरा गरे हैन, यसमा डिफ्रेन्ट टाइपको कम्पोनेन्ट हुन्छ भन्ने कुरा गरे। त्यस्तै चियापत्तीमा पनि हैन डिफ्रेन्ट टाइपको कम्पोनेन्ट हुन्छ हैन। जस्तै अघि पनि भनिसकेँ मैले हैन, टी लिभ्सहरू हुन्छ, वाटर हुन्छ, मिल्क हुन्छ, सुगर हुन्छ है। अनि मल्टी वाटर प्रिभियस च्याप्टरमा पनि मैले मल्टी वाटरको धेरै कुरा गरेको छु है। यो चाहिँ इक्जाम्पल अफ मिक्सचर भयो है। अनि अन द बेसिस अफ कम्पोनेन्ट अफ मिक्सचर दे क्यान डिभाइड इन्टु टु टाइप्स। कम्पोनेन्ट हैन, मिक्सचरको कस्तो कम्पोनेन्ट छ हैन त्यो अनुसार चाहिँ त्यसलाई दुईवटा टाइपमा डिभाइड गरिन्छ। एउटा होमोजेनियस मिक्सचर, अर्को चाहिँ हेटेरोजेनियस मिक्सचर है। अब यो मिक्सरहरूको डिटेल स्टडी चाहिँ हामी 7 क्लासमा गएर गर्छौँ है। अहिले चाहिँ यति थाहा हुनु पर्यो कि हैन मिक्सरमा हुने कम्पोनेन्ट अनुसार
अनुसार चाहिँ मिक्सरलाई दुई किसिमले डिभाइड गरिन्छ हैन एउटा होमोजेनियस मिक्सचर अर्को चाहिँ हेटेरोजेनियस मिक्सचर है अब चाहिँ मेन हैन यो च्याप्टरको मेन पार्ट मेथड अफ सेपरेसन अफ मिक्सचर है अब मिक्सचरमा भएको कम्पोनेन्टहरु चाहिँ कसरी सेपरेट गर्ने हैन डिफ्रेन्ट टाइप अफ मिक्सचरको लागि डिफ्रेन्ट सेपरेसन मेथड चाहिन्छ है The process of separating various components of a mixture is known as separation of mixture है अब डिफ्रेन्ट टाइप अफ कम्पोनेन्टलाई सेपरेट गर्ने मेथडलाई के भन्छ सेपरेसन अफ मिक्सचर हुन्छ हैन द प्रोसेस इज डन व्हेन एनी कम्पोनेन्ट अफ अ मिक्सचर इज अनवान्टेड ओर इन अर्डर टु अब्टेन युजफुल कम्पोनेन्ट मिक्सचर अब यो प्रोसेस चाहिँ किन गरिन्छ भन्दाखेरि अब मैले चिया पकाउँदाखेरि त चियापत्ती हालेँ हैन अनि पछि चिया हाने बेलामा चाहिँ त्यो चियापत्ती छानिएन भने त त्यो चियापत्ती पनि मैले खान्छु नि त हैन यदि त्यसले छान्यो भने त चियापत्ती खानु पर्दैन अनि टीमा त चिया मात्र खान सक्छु नि त हैन इजी हुन्छ नि त मैले खाँदाखेरि चियापत्ती आउनु त्यही भएर मैले त्यो चियापत्ती छान्छु हैन त्यही भयो नि त है अनि कम्पाउन्ड अफ मिक्सचर क्यान बी सेपरेटेड आफ्टर स्टडिङ देयर प्रपर्टिज हैन त्यही मैले भने अब जस्तै चिया र हैन मडी वाटरलाई छान्ने प्रोसेस त अलि फरक हुन सक्छ होला हैन अथवा चिया र हैन एयरबाट अरु ग्यासहरु निकाल्ने प्रोसेस फरक हुन सक्छ होला हैन भनेको त्यो कम्पोनेन्ट कस्तो छ त्यो मिक्सचरमा हैन त्यो अनुसार हैन त्यसको प्रपर्टी हेरे अनुसार त्यसलाई सेपरेट गर्न सकिन्छ है अनि डिफ्रेन्ट मेथड अफ सेपरेसन छ है हामी चाहिँ मेनली यसमा के हेर्छौं भने सेडिमेन्टेसन अनि मेथड हेर्छौं है फिल्टरेसन अनि अर्को मेथड हेर्छौं अनि विनोइङ अनि अर्को मेथड हेर्छौं अनि सिबलिङ अनि अर्को मेथड हेर्छौं त्यस्तै गरी म्याग्नेटिक सेपरेसन अनि अर्को मेथड हेर्छौं है यो चाहिँ सेपरेसन अफ मिक्सचरको इन्ट्रोडक्सन अनि त्यहाँभित्र चाहिँ के मेथडहरुलाई स्टडी गर्छौं भन्ने कुराको थ्योरी हो है अब हामी फर्दर चाहिँ केमा डिस्कस गरौँ सेडिमेन्टेसन एन्ड डिकेन्टेसन मा फोकस गरौँ है त दिस मेथड इज एप्लाइड टु सेपरेट मिक्सचर अफ सोलिड एन्ड लिक्विड ओर अदर हेभियर लिक्विड मेटेरियल है भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले बालुवा पानी ल्यायौँ भने बालुवा पानीमा कस्तो हुन्छ लिक्विड बालुवा तल बस्छ हैन लिक्विड माथि हुन्छ नि एकैछिन राख्यौँ भने चाहिँ के हुन्छ भने बालुवाको एउटा लेयर अनि पानीको एउटा लेयर देखिन्छ हैन अनि त्यसलाई चाहिँ हैन अर्को भाँडोमा हैन बिस्तारै राख्यौँ भने के हुन्छ अर्को भाँडोमा पानी मात्र आउँछ हैन अनि बालुवा चाहिँ त्यही भाँडोमा रहन्छ हो यस्तो गर्ने प्रोसेसलाई चाहिँ के भनिन्छ सेडिमेन्टेसन प्रोसेस त्यो भने चाहिँ कस्तो भने त्यो मिक्सचरमा चाहिँ सोलिड र लिक्विड हुनु पर्यो हैन सोलिड के भयो यहाँ बालुवा भयो लिक्विड के भयो वाटर भयो हैन अथवा हैन हेभियर लिक्विड मेटेरियल हुनु पर्यो के है फर एक्जाम्पल सेपरेसन अफ वाटर एन्ड सोइल हैन और स्यान्ड फ्रम द मडी वाटर है मैले भनेकै कुरा भयो अनि फिल्ट अब सेडिमेन्टेसन कुरा चाहिँ यही भयो हैन अनि फिल्टरेसनको कुरा है फिल्टरेसनमा चाहिँ के हुन्छ भने मिक्सचर अफ इनसोल्युबल solid particle can be separated from the mixture है insoluble solid particle भन्नाले मडी वाटरलाई मैले लिए हैन मडी वाटरलाई लिए अनि एउटा फिल्टर पेपर थ्रु पास गरे भने यो कोनिकल फ्ल्यासमा के आउँछ वाटर मात्र आउँछ नि मड चाहिँ यहाँ हुन्छ नि त है यो इनसोल्युबल सोलिड पार्टिकल भनेको के हुन्छ मड हुन्छ है and liquid भनेको वाटर हुन्छ while making tea we can use clean cloth or wire net to separate हैन त्यही चिया छान्नेमा पनि चियापत्तीलाई केले नेटले हैन छान्नले छानेको कुरा पनि के हो फिल्टरेसनमा आउँछ हैन हाम्रो यो डेली युज हुने कुरा है अब त्यसपछि हैन हामीले सेडिमेन्टेसन भनेको के हो हैन अनि कस्तो कुरामा सेडिमेन्टेसन युज गर्ने भन्ने कुरा थाहा पायौँ हैन त्यस्तै गरी फिल्टरेसन अनि के हो भन्ने कुरा थाहा पायौँ हैन अनि कस्तोमा युज गर्छ भन्ने कुरा थाहा पायौँ है अब चाहिँ हाम्रो विनोइङ है
विनोइङ भनेको चाहिँ के हो भने पिक्चर हेरेर थाहा पाइसक्नु होला है मैले के गर्नु खोजेँ भने मिक्सचर अफ हेभियर एन्ड लाइटर सोलिड पार्टिकल क्यान बी सेपरेटेड भनेको अब मान्छेहरूले धान अथवा चामल केलाउँदाखेरि होइन धानको भुस हुन्छ नि त चामलमा त्यो भुस त धानभन्दा लाइटर हुन्छ नि त होइन अनि त्यसलाई हाम्रो घरतिर नाङ्लोमा उस गरेपछि के हुन्छ त्यो भुस उडेर जान्छ होइन चामल चाहिँ नाङ्लोमै रहन्छ नि त है त्यो पनि एउटा विनोइङको इक्जाम्पल हो है यहाँ इक्जाम्पल पनि त्यही दिएको छु अब यो मेथडले के गर्छ भने सेपरेटिङ द लाइटर सोलिड पार्टिकल एन्ड हेभियर सोलिड पार्टिकल होइन विथ द हेल्प अफ यो एमा के को हेल्प लिन्छ एयर किनभने त्यो धानको भुसलाई केले उडाउँछ एयरले उडाएर लान्छ त्यहाँ चाहिँ चामल मात्र हुन्छ होइन अब यसपछि होइन विनोइङको कुरा पनि थाहा भयो होइन अनि सिभिलिङको कुरा गरौँ त योमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले पिठो छान्नुहुन्छ नि त्यसमा के हुन्छ डिफ्रेन्ट साइज अफ सोलिड मिक्सचर आर सेपरेटेड बाई सिभिलिङ मेथड होइन भनेको अब पिठो छान्नेमा होइन त्यो गहुँको बाहिरको बोक्रा र होइन भित्रको गहुँ चाहिँ के हुन्छ भित्रको गहुँ त पिठो परेको हुन्छ बाहिरको बोक्रा चाहिँ पिठो नपरेको हुन्छ होइन अनि त्यसलाई सेपरेट गरेर चाहिँ हामीले के गर्छौँ छान्नुले त्यसलाई छानेको हुन्छ है हो त्यस्तै छान्ने प्रोसेसलाई चाहिँ सिभिलिङ भनिन्छ है अब नेक्स्टमा चाहिँ म्याग्नेटिक सेपरेसन है म्याग्नेटिक सेपरेसनमा चाहिँ के हुन्छ भने हामीले डिफ्रेन्ट म्याग्नेटिक सब्सटेन्सलाई सेपरेट गर्छौँ है कुनै पनि मिक्सचरबाट त्यही भएर म्याग्नेटिक सेपरेसन भनेपछि नै क्लियर छ यसमा चाहिँ के भने म्याग्नेटको युज गरिन्छ है जस्तै यहाँ इक्जाम्पलमा अब यो पाइपबाट चाहिँ मैले म्याग्नेटिक डिफ्रेन्ट म्याग्नेटिक सब्सटेन्सलाई राखेको छु है अनि त्यसलाई चाहिँ यस्तो खालको स्ट्रक्चरबाट पास गऱ्यो भने होइन यो स्ट्रक्चरमा चाहिँ के हुन्छ भने म्याग्नेट हुन्छ है अनि के हुन्छ अनि यो रोल गर्ने क्रममा नन म्याग्नेटिक मेटेरियल चाहिँ खस्छ होइन अनि म्याग्नेटिक मेटेरियल चाहिँ यहाँ यो विलमा टालिएर आउँछ है यो विल अझै रोटेट गरेर जाँदाखेरि फेरि यतातिर आउँदाखेरि यो म्याग्नेटिक मेटेरियल फेरि यो अर्को भाँडोमा कलेक्ट हुन्छ भनेपछि फाइनलमा के हुन्छ नन म्याग्नेटिक मेटेरियल यता हुन्छ म्याग्नेटिक मेटेरियल यता हुन्छ है यसरी चाहिँ दुईवटा सब्सटेन्सेसहरूलाई चाहिँ सेपरेट गर्न सकिन्छ यदि म्याग्नेटिक मेटेरियल प्रेजेन्ट छ भने त्यो सब्सटेन्समा है ल भाइ बहिनीहरू यो मिक्सचर भन्ने च्याप्टर चाहिँ यति हो होइन हजुरहरूलाई केही डाउट भयो भने चाहिँ मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है